बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा गत 24 घण्टाको वर्षाले निम्ति आएको बाढीका कारण विभिन्न जिल्लामा सयौं घर डुबानमा 350 जनाको उद्धार। काठमाडौँमा 382 वटा घर डुबानमा परेको छ। भक्तपुरमा 500 वटा घर डहराहरू डुबानमा परेको छ। विभिन्न ठाउँबाट 350 जनाको उद्धार गर्नु परेको अवस्था छ। संखुवा सभामा एकै परिवारका 6 जनाको निर्मम हत्याबारे सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीको भनाई। घटना कसरी भयो भन्ने कुराको चाहिँ अलिकति यो राजदात गरिसकेपछि घटनाको प्रकृति के छ भन्ने कुराको आधारमा हेर्न सकिन्छ। सबै लासै घट्नु परेको अवस्थामा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा कब्जामा लिन बाँकी पञ्जसिर उपत्यका पनि पूर्ण नियन्त्रणमा आइसकेको तालिबानको दाबी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। बेलारुसको मिन्स्क स्थित एउटा अदालतले 2 मुख्य विपक्षी नेतालाई जेल हाल्ने निर्णय सुनाएपछि युरोपेली संघले बेलारुसमाथि मानव अधिकारको धज्जी उडाएको आरोप लगाएको छ। युरोपेली आयोगका प्रवक्ताले अतिवाद र सत्ता हत्याउने प्रपञ्च रचेको आरोपमा जेल सजाय दिइएका विपक्षी नेत्री मारिया कोलेस्निकोवा र नेता माक्सिम नाकलाई तत्काल रिहा गर्न माग गरेका छन्। 11 र 10 वर्ष जेल सजाय दिइएका उनीहरू दुवैले आफूमाथिका अभियोगहरू अस्वीकार गर्दै आएका छन्। बीबीसीकी सारा रेन्सफोर्ड भन्छिन्, मारिया कोलेस्निकोवा र माक्सिम नाक विरूद्ध मुद्दाको सुनवाई भयो किनभने उनीहरू देशमै बसे। राष्ट्रपति विरूद्धका प्रदर्शनमा भाग लिएका अन्य थुप्रै विपक्षीहरूले मुद्दाको सामना गर्नुपर्ने भएका कारण देश छोडेर अन्यत्र गएका थिए। बीबीसीकी सारा रेन्सफोर्डको भनाई, कोलेस्निकोवाकी निर्वासनमा रहेकी बहिनीले विश्व नेताहरूलाई बेलारुसलाई आफ्नो एजेण्डामा राख्न आह्वान गरेकी छन्। तालिबानले केही दिनदेखि लडाईं गर्दै आएको पञ्जसिर प्रान्त आफ्नो कब्जामा आएपछि अफगानिस्तान पूर्ण रूपमा आफ्नो नियन्त्रणमा आएको बताएको छ। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले काबुलमा पत्रकार सम्मेलनमा पञ्जसिरका बासिन्दालाई अन्य अफगान सरहने सम्मान दिइने बताएका छन्। पञ्जसिर स्थित रेसिस्टेन्ट मुभमेन्टका नेताहरूले भने तालिबानले आफूलाई हराएको भन्ने दावीहरू अस्वीकार गरेका छन्। यसैबीच नयाँ सरकार घोषणाको विवरण दिन तालिबान अझै तयार भइ नसकेको काबुलमा रहेका बीबीसीका सकन्दर कर्मानीले बताएका छन्। उनी भन्छन्, तालिबानले नयाँ सरकार छिट्टै बन्ने बताएको छ। उक्त समूहले काबुललाई आफ्नो नियन्त्रणमा लिएको 3 साता भन्दा बढ़ी भइसकेको छ, तर देश कसरी शासन गर्ने भन्ने योजना उनीहरूले अहिलेसम्म घोषणा गर्न सकेका छैनन्। बीबीसीका सकन्दर कर्मानीको भनाई, मलेसियाको वायु सेवामा भएको क्षेप्यास्त्र हमलामा ज्यान गुमाएका 290 जनाका आफन्तहरूले द नेदरल्याण्ड्स स्थित अदालतमा आफ्नो बयान दिइरहेका छन्। स्किपोल स्थित उच्च सुरक्षा सहितको अदालत कक्षमा न्यायाधीशहरूले पीड़ित परिवारको बयान सुन्न 3 साताको समय छुट्याएका छन्। एम्स्टरड्यामदेखि क्वालालम्पुर जाँदै गरेको उक्त MH17 विमानमा धेरैजसो यात्रुहरू डच थिए। उक्त घटनामा 3 रूसी र 1 युक्रेनका विद्रोही विरूद्ध सन् 2014 मा विद्रोही नियन्त्रित पूर्वी युक्रेनमा क्षेप्यास्त्र प्रहार गरेर विमान खसाएको आरोप लागेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। गिनीमा सैन्य कुका नेताले केही साताभित्र नयाँ सरकार बन्ने बताएका छन्। लेफ्टिनेन्ट कर्णेल ममादी डुम्बुयाले पूर्व सरकारका सदस्यहरूलाई उनीहरूको खोजी नगरिने बताएका छन्। यद्यपि उनले मन्त्रीहरूले देश छोड्न नसक्ने र सरकारी गाड़ीहरू सेनालाई दिनुपर्ने बताएका छन्। इजरायली अधिकारीहरूले देशको सबैभन्दा राम्रो सुरक्षा भएको जेलबाट भागेका 6 जना प्यालेस्टिनी कैदीहरूको वृहत खोजी कार्य गर्दैछन्। गिल्बोआ जेलबाट भाग्नेहरूमा प्यालेस्टिनी सैन्य समूह अल अक्सा मार्टियर्स ब्रिगेडका पूर्व कमाण्डर र इस्लामिक जिहादी सदस्यहरू रहेका छन्। इजरायली प्रधानमन्त्री नफ्ताली बेनेटले जेलबाट भाग्नुलाई एउटा अति गम्भीर घटना भनेका छन्। प्यालेस्टिनी लडाकुहरूले भने त्यसलाई साहसिक कदम भनेका छन्। र कतारले गाजा क्षेत्रमा रहेका गरीब प्यालेस्टिनी परिवारहरू र कर्मचारीहरूलाई मानवीय सहायता रकम पुनः दिन थाल्ने बताएको छ। एकजना कतारका दूतले गाजालाई नियन्त्रण गर्ने हमास संगठनसँग भएको सम्झौता अनुसार उक्त सहायता रकम दिन लागिएको बताएका हुन्। उक्त सम्झौता अनुसार संयुक्त राष्ट्र संघ मार्फत उक्त सहायता रकम पठाइनेछ। कतारले गाजालाई प्रति महिना 10 लाख डलर पठाउने गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। गत 24 घण्टाभित्र भएको ठूलो वर्षाले तटीय क्षेत्रमा निम्ति आएको बाढीका कारण कम्तीमा 7वटा जिल्लामा जनधनको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार काठमाडौँ उपत्यकाका काठमाडौँ र भक्तपुरमा सयौंको संख्यामा घर टहरा डुबानमा परेका छन् र तटीय क्षेत्रका 350 जनाभन्दा बढीको उद्धार गरिएको छ। केही बेर अघि हामीले प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याललाई पछिल्लो अवस्थाबारे सोधेका छौं। हिजोदेखिको यो भारी वर्षाले जनधनको क्षति हुन पुगेको छ। हामीलाई प्राप्त विवरण अनुसार 6 जनाको मृत्यु भएको छ, 4 जना घाइते हुनु भएको छ भने 3वटा चाहिँ घर पूर्ण रूपले क्षति हुन पुगेको छ। बाढीका कारणले विभिन्न ठाउँबाट 350 जनाको उद्धार गर्नु परेको चाहिँ अवस्था चाहिँ छ। अनि डुबानको अवस्था चाहिँ त्यो डुबान क्षेत्रहरूमा जुन तटीय क्षेत्रहरूमा थिए उहाँहरूको उद्धार चाहिँ 350 जनाको लागि सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गरिएको चाहिँ अवस्था चाहिँ छ, उद्धार गरिएको छ। भने पछिल्लो 24 घण्टामा क्षति भएको भनेको डोल्पा, काठमाडौँ, भक्तपुर, म्याग्दी, मकवानपुर, जाजरकोट र प्युठान जिल्लामा केही क्षति हुन पुगेको छ। डोल्पा जिल्लामा 2 जनाको मृत्यु भएको छ, 2 जना घाइते हुनुहुन्छ। त्यो पहिरोको कारणले हो भने काठमाडौँमा 382 वटा चाहिँ घर डुबानमा परेको छ भने त्यस्ता घर टहराबाट 138 जनालाई चाहिँ उद्धार गरिएको चाहिँ विवरण प्राप्त भएको छ। यसै गरी भक्तपुरमा 500 वटा चाहिँ घर टहराहरू डुबाउन परेको र 150 जनालाई चाहिँ उद्धार गरिएको भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी म्याग्दी जिल्लामा एउटा 45 किलोवाटको लघु जलविद्युत आयोजनाको पावर हाउसमा चाहिँ क्षति भएको, त्यो बगाएको भन्ने चाहिँ विवरण प्राप्त भएको छ। यसै गरी मकवानपुरमा 2 जनाको मृत्यु भन्ने छ। जाजरकोटमा पहिरोको कारणले 1 जनाको मृत्यु, 2 जना घाइते र एउटा घर चाहिँ क्षति भएको छ। यसै गरी प्युठानमा 1 जनाको मृत्यु, घर चाहिँ एउटा पूर्ण रूपले क्षति भएको छ। यो चाहिँ त्यो वर्षाको कारणले कच्ची घर चाहिँ भत्केको चाहिँ अवस्था हो र चाहिँ त्यहाँ पुर्एर 1 जनाको मृत्यु भएको अवस्था चाहिँ। पछिल्लो बर्खाले राजमार्गहरूमा पुर्याएको क्षति वा अवरुद्धहरू भएको के छ विवरण? राजमार्गमा खास गरी बिहान केही समयको लागि पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको थियो भने अहिले ती सुचारू भइसकेको अवस्था छ। पोखरा बागलुङ खण्ड पर्वत जिल्लामा अवरुद्ध छ अहिले पनि भन्ने चाहिँ जानकारी छ भने लमजुङ जिल्लामा यो बेसीसर मनाङ सडक खण्ड चाहिँ अवरुद्ध भएको जानकारी छ पछिल्लो, भने अरू चाहिँ सुचारू भइसकेको अवस्था छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल। मनसुनको उत्तरार्धमा मौसमको एउटा विशिष्ट परिस्थिति बन्दा नेपालका विभिन्न भागमा पछिल्लो समय मेघ गर्जन सहित भारी वर्षा भएको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार छोटो समयमा औसत भन्दा निकै धेरै वर्षा हुँदा शहरी क्षेत्रमा डुबान र बाढीको समस्या देखिएको हो। शहरी योजना सम्बन्धी विज्ञ चाहिँ खोला र नदी क्षेत्रमा अतिक्रमण हुँदा पनि समस्या निम्तिएको बताउँछन्। विष्णु पोखरेलको रिपोर्ट। आइतबार रातिदेखिको वर्षाले काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा डुबान, बाढी र पहिरो निम्त्यायो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको वर्षा मापन यन्त्रको रेकर्ड अनुसार 24 घण्टाभित्र उपत्यकामा 121.5 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनका बेलामा राति प्राय मेघगर्जने नभइकन वर्षा हुने गरेको मौसमविदहरूको भनाइ छ। तर विशिष्ट परिस्थिति भन्दा भारी वर्षा र चट्याङ दुवैको सम्भावना हुने गर्छ। यसपालि पनि मनसुन अन्त्य हुने बेलामा मेघगर्जन सहित भारी वर्षा हुनका लागि मौसमको एउटा विशेष परिस्थिति बनेको मौसमविदहरूको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका एकजना मौसमविद मीन कुमार अर्याल। बंगालको खाडीमा सर्कुलेसन निम्न चापीय क्षेत्र विकास, त्यसले चाहिँ मोइस्चर जलवाष्पयुक्त हावा चाहिँ नेपालको दक्षिण पूर्व हुँदै सबैभन्दा धेरै केन्द्रित चाहिँ उपत्यका आसपास हाम्रो लुम्बिनी र गण्डकी र बागमती प्रदेशका वरिपरि चाहिँ बढी केन्द्रित गर्यो। अनि यहाँ 3-4 दिन अगाडिदेखि चाहिँ के थियो, यतापट्टि हाम्रो उपत्यका लगायत केही दिन यता चाहिँ गर्मी भइरहेको थियो। त्यो टेम्परेचर विगतका हप्ताहरूभन्दा सबैतिर बढेको थियो। यहाँ वास्तै तापक्रम बढेर स्थानीय वायुको प्रभाव पनि बढेको थियो। त्यो स्थानीय वायुले चाहिँ एउटा खालको वातावरण क्रिएट गरिरहेको थियो। यो कतितिर मेघ गर्जन सहितको वर्षा हुनलाई क्रिएट गरिरहेको थियो। केही क्रिएट गरिएको अवस्थामा वायुमण्डलबाट उताबाट बंगालको खाडीबाट पनि सिस्टम बनेर एउटा प्रणाली बनेर सट्टै आइदियो। एकजना चट्याङविद डाक्टर श्रीराम शर्माका भनाइमा बादलमा उथल पुथल भएपछि मेघ गर्जने र बिजुली चम्कने हुन्छ। नेपालमा प्राय दिउँसो 2 बजेदेखि साँझ 8 बजेसम्म मात्र धेरै चट्याङ पर्ने गरेकोमा राति कमै मात्र पर्ने उनको भनाइ छ। उनका अनुभवमा नेपालमा पहिले पनि राति ठूलो चट्याङ परेको पाइएको छ। त्यसैले आइतबार रातिको अवस्था एकदमै दुर्लभ भने होइन।
कतिपय विकसित देशमा चट्याङको पूर्वानुमान गर्ने गरिन्छ, तर नेपालमा प्रविधि पनि नभएको र यहाँको भूगोलका कारण प्रविधिले पनि एकदमै सही विवरण दिन नसक्ने उनको भनाइ छ। हामी यहाँ टेक्नोलोजिकल अभाव पनि छ र यो हाम्रो भूभागको चाहिँ कम्प्लेक्सिटीले गर्दाखेरि पनि हामीलाई फोरकास्ट गर्न पानी जस्तो सजिलो चाहिँ चट्याङ छैन। काठमाडौँ उपत्यका भित्रै र शहरी क्षेत्रमा डुबान भएपछि शहरी योजना सम्बन्धी विज्ञहरूले त्यसको मुख्य कारण प्राकृतिक भन्दा पनि मानव सिर्जित भएको बताएका छन्। उनीहरूका भनाइमा विशेष गरी नदी तथा खोला किनारामा अतिक्रमण गरेर बस्ती बनाइएकाले डुबानको अवस्था आएको हो। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणका पूर्व प्रमुख भाइकाजी तिवारी वास्तवमा भन्ने हो भने 2045 सालमा बहुदल आउनुभन्दा अगाडि काठमाडौँ उपत्यका भित्रका खोलाका दायाँ बायाँ डोल क्षेत्र भनेर घोषणा गरेर 100 मिटर खोलाका दायाँ बायाँ चाहिँ कुनै पनि निर्माण गर्न पाइन्न भनेर सरकारले निर्णय गरेको थियो। त्यसलाई अवज्ञा गरेकै कारण अहिले यो हामीले यो विपद खेप्नु परेको। कुनै पनि यो शासन प्रणालीको कुरा होइन, यो विषयताको कुरालाई चाहिँ राजनीतिकरणले चाहिँ उल्लङ्घन गरेको कारणले यस्तो अवस्था आएको। तिवारीले सरकारले कानून कार्यान्वयन नगर्ने र अझ राजनीतिक फाइदाका लागि निर्णयहरू उल्ट्याउने गरेकाले शहरी क्षेत्रमा डुबान देखिएको बताए। तिवारीले खोला घरमा पसेको भन्दा पनि खोलामा घर बनाएकाले यो समस्या आएको दावी गरे। उनी वर्षायाममा शहरी क्षेत्रमा हुने डुबान र बाढी नियन्त्रण गर्नका लागि सरकारले बलियो कानून बनाउनु पर्ने र जनता स्वयं पनि सचेत बन्नुपर्ने सुझाव दिन्छन्। विष्णु पोखरेल, BBC, काठमाडौँ। अर्को विषय, पूर्वी पहाडी जिल्ला सुनखो सभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या भएको घटनाबारे सूक्ष्म अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार धारिलो हतियार प्रयोग गरी सामूहिक हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाए पनि अघि साँझसम्म कोही पक्राउ परेका छैनन्। विराटनगरबाट विक्रम निरौलाको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय संघसभाका अनुसार आज बिहान करिब 10 बजे मादी नगरपालिका वडा नम्बर 1 घर भएका बौद्धमान कार्कीको परिवारका 6 जना मृत अवस्थामा फेला परेका थिए। 85 वर्षीय बौद्धमान कार्कीले आज बिहान उठेर हेर्दा आफ्नै श्रीमती घरमै मृत अवस्थामा भेटेपछि आफन्तलाई खबर गरी खोज तलास गर्दा परिवारका अन्य 5 जना सदस्य पनि मृत अवस्थामा भेटिएको बताइएको छ। मृत फेला पर्नेमा बौद्धमानकी श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की र पनाती 11 वर्षीय दिपेन कार्की र पनातिनी 7 वर्षीय गोमा कार्की रहेको प्रहरीको भनाइ छ। उनीहरूको शव घर र घर नजिकैको सडक, बारी र खोल्सामा छुट्टा छुट्टै स्थानमा भेटिएको थियो। नाति रमेश कार्की भने वैदेशिक रोजगारीका क्रममा मलेसियामा रहेको बताइएको छ। घटनास्थल सदरमुकाम खामदारीबाट करिब 100 किलोमिटर टाढा पर्दछ। आज अपराह्न घटनास्थल मादी पुगेका जिल्ला प्रहरी कार्यालय शङ्खसभाका प्रहरी नायब उपरीक्षक लालधोज सुवेदीले त्यहाँको अवस्थाबारे भने अब लास्टै के छ भन्दा चाहिँ घरभन्दा 200 मिटर 100 मिटर र 50 मिटरको डिफरेन्समा जम्मा 5 जनाको लास देखिएको छ र एकजना चाहिँ घरमै छ भित्र। घटना कसरी भयो भन्ने कुराको चाहिँ अलिक पनि यो लासजाँच गरिसकेपछि घटनाको प्रकृति के छ भन्ने कुराको आधारमा हेर्न सकिन्छ। सबै लास चाहिँ घट्नु परेको अवस्था छ। 200 मिटर टाढा छ एउटा घर चाहिँ। घटना भएको भन्दा मुखतिर पनि एउटा घर छ 200 मिटर तल होइन, नभए यो टाढामा 2टा घर फुट्ने अवस्थामा छन् क्या, थाहा पाउने अवस्था देखिँदैन। 85 वर्षीय बौद्धमान कार्की भने सकुशल रहेको बताइएको छ। उनले घटनाबारे आफूले बिहान मात्र थाहा पाएको र अरूलाई खबर गरेको बताएको डीएसपी सुवेदीले बताए। बिहान चाहिँ अब घरको एउटा आफूलित अवस्थामा भएको एउटा बुवा चाहिँ बिहान उठेर हेर्दाखेरि आमालाई चाहिँ के गर्नुभयो भन्दा बाहिर लडिरहेको अवस्था देखेपछि आफन्तहरूलाई बोलाउन थाल्नुभयो। उहाँले हल्ला गरेर बोलाइसकेपछि त्यसपछि त्यहाँ लडेको अवस्था भेटियो। अनि बाँकीलाई खोजतलास गर्ने क्रममा अनि वरिपरिका यी सिनहरूमा चाहिँ देखिएको भन्दा भन्नुहुन्छ बुवाले बुढामा चाहिँ 6:30 सुतेको भनेर भन्नुहुन्छ। खाना खाएर म त सुतिहालेँ, केही थाहा छैन भन्ने खाने कुरा भएको। हामी विषय सोध्नु गर्दैछौँ। कार्कीको घर नजिकै अरू घर नभएका कारण कसैले पनि घटनाबारे थाहा नपाएको बताइएको छ। प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान थालिएको र त्यसका लागि चिकित्सक र तालिमप्राप्त कुकुर सहितको अनुसन्धान टोली घटनास्थल पठाइएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सामूहिक हत्या किनेर कसले गर्यो भन्ने कुनै सुराग पाइ नसकेको प्रहरीको भनाइ छ। विक्रम निरौला, BBC, विराटनगर।
अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया। साथीहरू स्वेच्छा राउत र विनिता दाहालबाट। झण्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी अनुदान मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता संसदबाट पारित गर्ने पक्षमा सरकार रहेको विवरणहरू आइरहेका छन्। तर उक्त सम्झौताबारे विभिन्न प्रश्न उठेका छन् अनि त्यसबारे थप प्रश्न गर्न सरकारले अमेरिकी पक्षलाई पत्राचार गरेको छ। यसबारे तपाईको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौ। बझाङबाट वीरेन्द्र प्रसाद जोशीले लेखेका छन्, देशलाई अहित हुने बुदा छन् भने त्यसको सम्बोधन गरेर देश र नागरिकको हितमा छ भने पारित गर्दा फरक नपर्ला कि? छवि रमण अधिकारीको धारणा छ, नेपालको हात तल पर्ने खालका या नेपालको अहित हुने खालका कुनै पनि सहयोग कार्यक्रम स्वीकार्नुहुन्न। एमसीसीका बारेमा उठेका प्रश्न र आशंका पूर्ण रूपमा निरूपण नभई पारित गर्ने काम सरकारले गर्नुहुँदैन। टेकनारायण रेग्मीलाई पनि सम्झौताबारे स्पष्ट नभई संसदबाट पारित गर्न हुँदैन भन्ने लागेको रहेछ। उनी लेख्छन्, सम्झौतामा रहेको सुरक्षा र नियन्त्रण सम्बन्धी गम्भीर प्रकृतिका केही बुदाका बारेमा नेपाल पक्षको बलियो शर्तहरू उल्लेख नगरी कुनै पनि हालतमा सदनबाट पारित गरिनु हुँदैन। किशोर अवस्थीलाई चाहिँ एमसीसी बारे धेरैलाई थाहै नभएको भन्ने लागेको रहेछ। उनी प्रश्न गर्छन्, पहिला एमसीसी के हो, नेपालमा यसको आवश्यकता किन पर्यो, यसको दूरगामी प्रभाव कस्तो हुन्छ, संसदबाट अनुमोदन गराउनुको कारण के हो? यस्ता यावत अनुत्तरित प्रश्न नेपाली जनतामाझ रहेका छन्। यी अनुत्तरित प्रश्नको नेपालीले बुझ्ने गरी नेपालको सार्वभौम सत्तामा कुनै पनि किसिमको आँच आउने छैन भनेर विश्वास दिलाउनुपर्छ। रत्न संसार श्रेष्ठले ट्विटरमा लेखेका छन्, एमसीसी को सम्झौता राम्ररी पढे आफै बुझिनेमा सरकारले अमेरिकी सरकारलाई सोध्नु कमजोरी हो। लक्ष्मण बहादुर सुनारले लेखेका छन्, आखिर यो एमसीसी के हो, जनताहरूले चौतर्फी विरोध गर्दा पनि सरकार किन पारित गर्न खोज्दैछ? नारायण गौतमलाई पनि एमसीसी मार्फत दबाब दिन खोजिएको भन्ने लागेको रहेछ। उनले प्रतिप्रश्न गरेका छन्, अमेरिकाले हामी रकम दिन्छौं, नेपाल आफ्नै विवेकले खर्च गरोस् भन्न किन नसकेको? गणेश प्रसाद नेउपानेलाई एमसीसी संसदबाट पारित हुन हुँदैन भन्ने लागेको रहेछ। उनी लेख्छन्, सहयोग गर्ने राष्ट्रले दबाब दिएर सहयोग लिऊ भन्ने हो र? भीम थापाले लेखेका छन्, नेपालमा अमेरिका लगायत सम्पूर्ण विश्वको लगानी ल्याउन पाइन्छ, तर ती लगानीका नियम तथा प्रावधानहरू नेपाल वा छिमेकी राष्ट्र विरुद्ध कुनै पनि किसिमका समस्या वर्तमान र भविष्यमा उत्पत्ति नहुने किसिमको हुनुपर्छ। जगदम्बा पाठकले लेखेका छन्, एमसीसीबाट देशलाई हुने फाइदा वा हानिको बारेमा जनतालाई सुसूचित गर्नुपर्ने हो। सरकारले अमेरिकालाई पत्र पठाउनुको अर्थ सरकार आफै स्पष्ट छैन यो सम्झौताको सम्बन्धमा भन्ने कुरा देखिन्छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब नेपाल बाहिरको एउटा विषय। अफगानिस्तानमा तालिबानले पञ्जसिर उपत्यका आफूहरूको पूर्ण नियन्त्रणमा आएको दावी गरेका छन्। काबुलमा एउटा पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता जबिहुल्लाह मुजाहिदले त्यस्तो दावी गरे पनि तालिबान विरुद्ध त्यहाँ संघर्षरत समूहले चाहिँ लडाई जारी रहेको भन्दै तालिबानको दावी अस्वीकार गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। तालिबानका एक प्रवक्ताले विजयको दावी गर्दै उनकै शब्दमा देशलाई पूर्णतः युद्धको दलदलबाट निकालिएको बताएका छन्। सामाजिक सञ्जालमा देखिएका तस्विरहरूमा प्रान्तीय गभर्नरको कार्यालयको मुख्य द्वार अघि तालिबान लडाकुहरू देखिन्छन्। तर तालिबानको प्रतिरोध गरिरहेको नेशनल रेजिस्टेन्स फ्रन्ट अफ अफगानिस्तान एनआरएफले तालिबानको दावीको खण्डन गरेको छ। उक्त समूहको ट्विटरमा भनिएको छ, एनआरएफका सैनिकहरू युद्धलाई निरन्तरता दिन उपत्यकाका सबै रणनीतिक स्थानमा छन्। हामी अफगानिस्तानका जनतालाई आश्वस्त पार्न चाहन्छौं कि न्याय र स्वतन्त्रता कायम नभएसम्म तालिबान र तिनका साझेदार विरुद्धको संघर्ष जारी रहन्छ। यसअघि तालिबान विरुद्ध युद्ध गरिरहेको प्रतिरोधी समूहका नेता अहमद मसूदले आफू शान्ति वार्ताका लागि तयार भएको बताएका थिए। वार्ताबाट समाधान खोज्न धार्मिक नेताहरूले ल्याएको एउटा प्रस्तावप्रति आफू सकारात्मक भएको जनाउ दिँदै उनले तालिबानलाई आफ्नो आक्रमण रोक्न आह्वान गरेका हुन्। विद्रोहीहरूको गढ़ मानिएको पञ्जसिरमा तालिबान तीव्र गतिमा बलियो बन्दै गरेको विवरण आएको थियो। राजधानी काबुलबाट उत्तरमा अवस्थित उक्त प्रान्तमा तालिबान शासनको प्रतिरोध हुँदै आएको छ। विनिता दाहाल।
फेरि नेपाल र चर्चा संघीय राजधानीमा विद्यालय सञ्चालन बारे काठमाडौँ जिल्लामा कोभिड महामारीका कारण विद्यार्थीहरूको भौतिक उपस्थिति बिना कक्षा सञ्चालन हुँदै आएका विद्यालयहरू खोल्ने निर्णय गरिएको छ। अधिकारीहरूका अनुसार अभिभावक संघ समेत सहभागी बैठकले कोभिड संक्रमण बारे अबको एक साताको समीक्षा गरी विद्यालयहरूलाई सञ्चालनमा ल्याउने निर्णय गरेको हो। हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीलाई संक्रमणको स्थिति हेरेर के तपाईहरूले यो निर्णय उल्टाउन पनि सक्नुहुन्छ भनेर सोधेका छौं। सिचुएसन चाहिँ एबनर्मल हो, फेरि संक्रमण दर बढ्दै गयो भने त अब विद्यालय मात्र होइन हामीले अरू सेक्टर पनि बन्द गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब यो अहिले 1-2 दिनको डाटालाई एनालाइसिस गरेर मात्र पुग्दैन, एक हप्ता हामीले 10 दिन चाहिँ हेरौँ भन्ने हिसाबले नै निर्णय गरे हौँ। अब कतिपय नगरपालिकाले विद्यालय सञ्चालन गर्नु भएको छ, कतिपय सञ्चालन गर्ने तयारीमा हुनुहुन्थ्यो। त्यो भएको हुनाले एकरूपता कायम होस्, असोज 1 गतेदेखि गरौँ र अब 10 जुलाईसम्म चाहिँ एउटा वार्म अप हुन्छ विद्यालय खोल्ने भन्ने भयो। अब आफ्टर दसैँ तिहार पछि चाहिँ अनि निश्चित रूपमा पठन पाठन हुन्छ भन्ने हिसाबले नै हाम्रो सहमति भएको छ। कतिपय जनस्वास्थ्यविदले अहिलेलाई हतार नगरौँ, कमसेकम दसैँ तिहारसम्म हेरौँ भनेर सुझाव पनि दिँदै आएका छन्। त्यो पाटोमा पनि छलफल भयो कि भएन आजको बैठकमा? होइन, त्यो छलफल भएको छ र अब त्यहाँ विद्यालयको शिक्षाको प्रतिनिधिहरूले त्यही भन्नुभएको छ। अब कति विद्यालयको भौतिक अवस्था बिग्रेको छ, त्यहाँ मर्मत सम्मारका कुराहरू गर्नुपर्ने हुन्छ। 10-15 दिन चाहिँ अब यो टाइम पाइयो भने आफ्टर दसैँ चाहिँ सञ्चालन गर्न सकिन्छ। अब कतिपय विद्यार्थीहरू काठमाडौँ उपत्यका बाहिर जानु भएको छ होइन, अब अलिकति अहिलेदेखि विद्यालय खोल्छ भन्ने मनस्थिति भयो भने आफ्टर दसैँ चाहिँ उहाँहरू पनि आएर विद्यालय खोल्न सकिन्छ भन्ने हिसाबले नै हामीले त्यो निर्णय गरेका हौँ। अब अन्त्यमा विद्यालयहरू पुनः सञ्चालनमा आइसकेपछि जनस्वास्थ्यका मापदण्ड लगायतका विषयलाई चाहिँ अनुगमन कसरी गरिनेछ? अब अहिले पनि कतिपय नगरपालिकाले जस्तै आज शङ्करापुरको 1, 2, 3, 4, 5 मा चाहिँ कोरोना संक्रमणै छैन, 0 भन्ने कुरा आयो होइन। अब हामीले अहिले फोकस गरेको चाहिँ जहाँ कोरोना संक्रमण दर छैन, 0 छ, त्यहाँ सबै टिचर र अभिभावकले भ्याक्सिनेटेड भइसक्नुभयो, त्यस्तो हकमा चाहिँ र त्यो विद्यालयहरू अब अरूबाट आइसोलेटेड छन् भने त्यस्तोमा गर्ने भन्ने मेन प्रायोरिटी दिएको हो। र अहिले अनलाइन कक्षाबाट चाहिँ करिब 40% मात्रै विद्यार्थी समेटिएको देखियो र 60% चाहिँ यो अनलाइन कक्षाबाट पनि वञ्चित भएको र आधा वर्ष गइसकेको अवस्थामा जहाँ कोभिड छैन त्यहाँ चाहिँ सञ्चालन गर्न सक्ने भन्ने हिसाबले निर्णय भयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली। फेरि नेपाल। पूर्वी नेपालमा स्वास्थ्य सेवाको मेरुदण्डको रूपमा हेरिने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले आन्दोलन गरिरहेको आज 84 दिन पुगेको छ। गत साउन 20 गते सरकार र आन्दोलनरत चिकित्सक बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै प्रतिष्ठानमा आकस्मिक र कोभिड सेवा बाहेक सबै सेवा अहिले ठप्प पारेर पुनः आन्दोलन जारी राखिएको छ। तर स्वास्थ्य मन्त्रालयले आन्दोलनरत चिकित्सकका सबै माग पूरा गर्न नसकिने जनाएको छ। उमाकान्त खनालको रिपोर्ट। प्रतिष्ठानमा पदाधिकारी नियुक्त गर्दा राजनैतिक प्रभावमा नियुक्त नगरी वैधानिक प्रावधान राखेर नियुक्त गर्नुपर्ने उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मी, रेक्टर डाक्टर गुरु खनाल र निर्देशक डाक्टर गौरीशंकर शाहको राजीनामा तथा प्रतिष्ठानमा भएका भ्रष्टाचारको छानबिनको माग राखेर गरिएको चिकित्सकहरूको आन्दोलन जारी छ। सोही आन्दोलनलाई रोक्न भन्दै गत साउन 20 गते सरकारी वार्ता टोली र बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त संघर्ष समिति बीच 6 बुँदे सहमति भएको थियो। प्रतिष्ठानका सम्बन्धमा बनेका प्रतिवेदनहरू सार्वजनिक गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने तथा प्रतिष्ठानका 4 जना पदाधिकारीहरूलाई पदबाट हटाउन सकिने व्यवस्थाको प्रक्रिया सुरु गर्ने लगायत सहमति कार्यान्वयन नभएको भन्दै चिकित्सकहरूले आकस्मिक र कोभिड सेवा बाहेक सबै सेवा ठप्प पारेका छन्। प्रतिष्ठान शुद्धिकरण अभियान संयुक्त संघर्ष समितिका संयोजक डाक्टर सूर्य प्रसाद रिमाल। उहाँहरू 4 जनाले मात्रै यसलाई ध्वस्त पारेको होइन, हामी पनि त्यसमा संलग्न छौँ होला। यो भन्दा अगाडिको पदाधिकारी पनि संलग्न हुन्छ र त्यसको बारेमा विस्तृत अध्ययन गरेर को दोषी छन् सबैलाई कारबाही गर्ने एउटा उच्च स्तरीय र अधिकार सम्पन्न आयोग बन्नुपर्छ। विभिन्न निकायबाट अहिलेसम्म बनेका प्रतिष्ठान सम्बन्धी सबै प्रतिवेदन सार्वजनिक गर्दै भ्रष्टाचार गर्ने माथि कारबाही हुनुपर्ने उनले बताए। चिकित्सा शिक्षा आयोगले बनाएको रिपोर्ट सार्वजनिक गर्न सकिन्छ। वैकुण्ठ अर्याल सचिव स्तरको प्रधानमन्त्री कार्यालयबाट आएको मान्छेको त्यही दिन सार्वजनिक गर्ने, चिकित्सा शिक्षा आयोगको सार्वजनिक गर्न किन नमिल्ने, आजै गर्न मिल्छ, त्यो गरे हुन्छ। त्यस्तै अख्तियार अदालतलाई यहाँ भएका स्वास्थ्य र शिक्षाको भ्रष्टाचार चाहिँ अलिक फास्ट्यागमा गरिदिनु पर्यो भनेर अनुरोध गर्न सकिन्छ।
हुन्छ। प्रतिवेदन सार्वजनिक गर्नका लागि मन्त्रालयले छानबिन समिति बनाउने निकायसँग समन्वय गरिरहेको स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताए। जुन सम्बन्धित निकायले गर्न जाने भने हामीलाई भन्नुभयो हाम्रो कमिटीहरूले निकाल्यो, अरू कमिटीहरूले प्रधानमन्त्रीकोमा बुझाएको छ, तीबाट निक्लिनु पर्यो भन्यो। गाडीमा हामीले समन्वय गरिरहेका छौँ। प्रतिष्ठानको नियमित सेवा प्रवाहमा अवरोध नगर्न स्वास्थ्य मन्त्रालयले सूचना जारी गरेर आग्रह गरिसकेको छ। तर त्यहाँका चिकित्सकले चाहेको जस्तो माग सम्बोधन गर्न नसकिने मन्त्रालयका सचिव डाक्टर पोखरेल बताउँछन्। उहाँहरूले जे भने त्यति गर्न गाह्रो हुन्छ होइन। पदाधिकारीहरूको राजीनामा भन्नुहुन्छ, उहाँहरू बनाउनुहुन्छ, मन्त्रालयले बनाउने कमिटीमा उहाँहरूले नाम भन्नुहुन्छ, एक दिन 3टा नाम दिनुहुन्छ, त्यो थपिदियो, फेरि अर्को 3टा नाम दिनुहुन्छ। यसरी बारम्बार पटक चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ। अब यो चाहिँ फुल मन्त्री आएपछि क्याबिनेट विस्तार भएपछि अलिकति सजिलो होला सिनेटको चाहिँ। प्रतिष्ठानका चिकित्सकले राजीनामा मागेका पदाधिकारी मध्ये रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मीले राजीनामा दिइसकेका छन्। उमाकान्त खनाल, बीबीसी, झापा। आजको अन्तिम विषय, कोरोना भाइरस महामारीका कारण घरमै बस्नु पर्दा उकुस-मुकुस भएका कतिपय महिलाले तीजलाई बाहिर आउने र साथी सङ्गीलाई भेट्ने एउटा अवसरका रूपमा लिइरहेका छन्। तर कोभिड महामारी नसकिएका कारण जनस्वास्थ्य सम्बन्धी मापदण्डको अनिवार्य पालना आवश्यक हुने कतिपय बताउँछन्। विभिन्न सङ्घ संस्था र व्यक्तिले हप्तौं पहिलादेखि नै आयोजना गर्ने दर खुवाउने कार्यक्रमलाई लिएर कतिपयले चिन्ता पनि व्यक्त गरिरहेका छन्। मतिना त्वानाबासुको रिपोर्ट। तीजमा महिलाहरू भेला भई नाचगान तथा मनोरञ्जन गर्ने प्रचलन रहे पनि यसपालि परिवारभित्रै रहेर पर्व मनाउने तयारी भइरहेको चितवनकी इन्दु तिवारी बताउँछिन्। देशले पनि अब कोरोना विरुद्ध सुई लगाइरहेछ, हामी पनि त अब अहिले लापरवाही हिँड्न भएन। परिवार त्यसरी त मनाउने हो। कतिजना गएकै छैन माइत, मेरै बुहारी माइत पठा छैन मैले। अधिकांश जात्रा तथा चाडपर्वहरू धार्मिक, सांस्कृतिक र परम्परागत महत्वका मात्र हुँदैनन्। तिनले मानिसको सामाजिक, आर्थिक, मानसिक, संवेगात्मक पक्षहरूमा समेत गहिरो प्रभाव पारिरहेको हुन्छ भन्छिन् हास्य कलाकार कुञ्जना घिमिरे। कोरोना महामारीले घरमै थुनिएका महिलाहरूलाई बाहिर आउने अवसर तीजमा प्राप्त हुने भन्दै त्यसले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा पार्ने सकारात्मक प्रभावलाई नजरअन्दाज गर्न नहुने उनी बताउँछिन्। भड्किलो पारा नगरिकन छोरै आफन्तहरू बीच, साथीभाइहरू बीच अलिकति डिस्टेन्स मेन्टेन गरेर रमाउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। मेन्टली फ्रेस हुनु भनेको पनि तपाईँले धेरैवटा रोगहरूलाई जित्नु हो जस्तो लाग्छ कि। तीज भन्ने बित्तिकै रातो पहिरनमा सजिएका महिलाहरू र उनीहरूले लाउने भाकाको याद दिलाउने धेरैको बुझाइ छ। अघिल्लो दिन रातिसम्म दर खाने, तीजको दिनमा व्रत बस्ने, पूजा पाठ गर्ने भन्ने आम बुझाइ छ। तर पछिल्लो समय महिना दिन अघिदेखि महँगा होटल र भोजघरमा दर खाने कार्यक्रम गर्ने प्रचलन बढ्नुले आफ्नै संस्कृति संकटमा पर्न सक्ने चिन्ता छ काठमाडौँकी रिता राई दाहालको। कसैले 5 स्टार होटलमा तीजको दर दिने, कसैले क्याटरिङ गरेर दिने, तीजको नाममा अलिकति कता चाहिँ अनहेल्दी इन्भाइरोमेन्ट भइरहेको मैले अनुभूति गरिरहेको छु। हामीले घाँटी हेरेर हार निल्नु भने जस्तै आफ्नो परिस्थिति, आफ्नो अवस्था अनुसार हामीले मनाउँदै जाने हो भने यसको अवश्य पनि संरक्षण, संवर्धन र यसको महत्व बढेर जान्छ। सञ्चारकर्मी बबिता बस्नेत यसपालिको तीज रमाइलो सँगसँगै जोखिम बोकेर आएको बताउँछिन्। मास्क, सेनिटाइजरको प्रयोगलाई बढ़ावा दिई सामाजिक दूरी कायम गरी यसपालिको तीज मनाउन सकिने उनी बताउँछिन्। यसपल्टको तीजमा महिला दिदीबहिनीहरूले फोटो खिच्दाखेरि मास्क निकाल्न जसलाई पनि मन लाग्छ, मास्क निकालेर फोटो खिचिराख्नु भएको देखेको पनि छ। सकेसम्म मास्क ननिकाल्न राम्रो हो, तर त्यो मास्क निकालेपछि बोल्नु हुँदैन, नबोलिकन फोटो टक्क खिचेर अनि फेरि मास्क लगाइहाल्ने, त्यस्तो खालको पनि उपाय गर्न सकिन्छ। महिला अधिकार कर्मी रिता शाह पछिल्लो समय मधेसतिर पनि तीज मनाउन थालेको बताउँछिन्। तीजको मौलिकता भन्दा त्यसमा देखिएका विसंगतिहरूको नक्कल बढ्ता गरेको संकेत गर्दै यसले तीजको महिमा संकटमा पर्ने बताउँछिन्। प्राय जसो अहिलेसम्म स्कुल कलेजको ल्याएको छैन, तर हामी यो तीजको नाममा ठाउँ ठाउँमा गएर त्यसरी बसेपछि यसले त कोभिडलाई अझै फैलिनबाट चाहिँ यसले जोगाउनुको सट्टा अझ यसले चाहिँ फैलावट गर्छ जस्तो मलाई लाग्छ। भारी वर्षाका कारण कतै बाढ़ी, कतै पहिरो, कतै डुबानको अवस्था छ। महामारीका कारण कयौं महिलाको ज्यान गइसकेको छ। कयौं यस संक्रमणको उच्च जोखिमको अवस्थाबाट गुज्रिरहेका छन्। यति बेला तीजको उमंग छाडेर राष्ट्रिय आवश्यकता र परिस्थितिलाई मूल्याङ्कन गरी सोही बमोजिमको भूमिका खेल्नु उपयुक्त हुने भन्दै लक्ष्मी ढकाल तीजको दिन मानव सेवामा समर्पित हुने बताउँछिन्। चाडपर्वको बहानामा बढ्दै गइरहेको जमघटले आफ्नो र परिवारको ज्यान जोखिममा पर्ने भन्दै खोप नलिएकाले मात्र होइन, लिइसकेकाले पनि उच्च सतर्कता अपनाउनै पर्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी काठमाडौँ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।